आजको चाहिँ केराको चाहिँ केक बनाइदैछ। यसको लागि चाहिँ चाहिने चिजहरू चाहिँ के भयो त ल भन त अन्जा, के हो त? केरा भयो, केरा भयो, एकदम हेल्दी चिज हो यो चाहिँ। केराको चाहिँ केक भन्छ यसलाई। केरालाई म्यास गरेर यो चाहिँ म्यास गरेको हो केरालाई। अब यसमा चाहिँ ओट चाहिन्छ, ओट राखिन्छ, अनि अरू आलमन्ड्स नट्सहरू अब के आफ्नो स्वादअनुसार चाहिँ राखिन्छ। जस्तो नट्स भयो, वालनट्स भयो, हामी वेलकम टु दिराप जास्मिन AnuDip भिडियो च्यानल, युट्युब च्यानल। यहाँहरूलाई चाहिँ स्वागत छ। हामी आज धेरै दिनपछि फेरि आइराखेका छौँ। आज चाहिँ एकदम एक्सक्लुसिभ के अरे एकदम हेल्दी ब्रेकफास्टको लागि चाहिँ हामी त कसरी बनाउने भनेर चाहिँ हाम्रो अन्जाले चाहिँ देखाउँदैछ। त्यो सबैलाई चाहिँ एकदम यो स्वास्थ्यप्रदक हुन्छ। एकदम ब्रेकफास्टको लागि चाहिँ एकदम हेल्दी यो कसरी बनाउने भनेर चाहिँ हाम्रो अन्जाले चाहिँ आज देखाउन लागिरहेछ। त्यो चाहिँ सबैले मन गर्नु होला है त। ल के चाहिन्छ भन्दैौ त? ल त तिमीले। मैले चाहिँ यो मेरो स्टाइलको हो हैन, हेल्दी स्न्याक्स आफ्नो बिहान रेसिपी हो। काममा जाने उ गर्ने, यो खाँदाखेरि पनि हेल्दी हुने हो नि। मैले 7वटा जति बनानालाई म्यास गरेँ, अनि बनानालाई म्यास गरेर यहाँ राखेँ। अनि चाहिँ यसमा चाहिँ मैले सिनामनको पाउडर 1 चम्चा, यो दालचिनीको धुलो 1 चम्चा राखेँ यहाँ। त्यसपछि चाहिँ यो चाहिँ मलाई त घरमै आफूले मन गर्ने चाहिँ यो चाहिँ यो काटेको यो आलमन्ड हो। यो 1 कटोरा यो हालिदिएँ। यो मैले धेरै यो मैले मेजर खासै गरेको छैन हैन, अब आफ्नै क्वान्टिटीमा हेरेर बनाउनु खोजे हो। यो चाहिँ वालनट भयो। अनि यसमा यो कोकोनट हामीलाई मनपर्ने भए भने यो कोकोनट पनि मिसाइदिन्छु आफ्नो इच्छा अनुसार चाहिँ के मन पर्छ। अनि यसमा चाहिँ यो सनफ्लावर सिड भयो, यो यो पम्पकिन सिड हालिदिन्छु 1 चम्चा। अनि यो फ्लेक्स सिड चाहिँ यो आलस, नेपालमा चाहिँ हामी आलस भन्छौँ। अनि यो पनि हालिदिन्छु फ्लेक्स सिड। अनि यो चाहिँ चिया सिड हो है, यो पनि हालिदिन्छु। हेल्दी हो यो चिया सिड हो। त्यसपछि चाहिँ यो मैले यो रेजन क्यानबेरी रेजन, यो कालो खालको रेजन त्यो गरेर हालिदिएँ है। अब यसलाई चाहिँ अब हातैले मोल्नुपर्ने हुन्छ है। मैले चाहिँ अब त्यही भएर प्लास्टिक लगाएर अब यसलाई पहिला मैले यसलाई मोल्दैछु। अनि यो हेल्दी पनि हुन्छ बनानामा हालेर यो मोल्दैछु। अब म मेजर एक्ज्याक्टली मलाई थाहा छैन कति यो ओट चाहिन्छ होइन। अनि त्यसमा चाहिँ अन्दाजले बनाउनु खोजेको मैले। यो एकदम मिठो पनि हुन्छ ब्रेकफास्टको लागि। मेरो हस्बेन्डजीलाई असाध्यै मनपर्ने भएर चाहिँ मैले बनाइदिन्छु ट्राई गरेर। यो मिठो पनि हुन्छ। अनि यो चाहिँ ओट हो, यो बाबा किनेर ल्याएको ओट। यो चाहिँ यति हाल्छु पहिला होइन। अनि त्यहाँबाट अब यसमा चाहिँ अझै राम्रो बन्डिङ गर्नलाई चाहिँ के अरे पिनट बटर पनि चकलेटहरू अब कोकोला आफ्नो फ्लेभर अनुसार कसलाई के मन पर्छ, ब्राउन सुगरहरू जे हाल्दा नि हुन्छ। तर म चाहिँ केही हाल्दिनँ अहिले चाहिँ। गर्न सकिन्छ। यो चाहिँ मैले केही हालेको छैन। यसरी मिक्स भइरहेछ है। अब यो चाहिँ ब्रेक गर्नलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब यो
कति मिनट जतिमा हुन्छ यो हेर्छु अब आफूले टेम्परेचरमा सेट गरेँ न त 40 देखि 50 मिनटसम्म 320मा राखिदिन्छु स्विच 340मा यसो हेरेर राखिदिएर सेट गरिदिन्छु टाइम अनि यो हप्ता दिनलाई मजाले मेरो हप्ता दिन पहिला हुन्छ मजाले आफ्नो यो पेट पनि अगाउँछ खानालाई पनि आउने हेल्दी पनि भयो खानालाई हेल्दी पनि यसमा खायो चाहिँ कुनै किसिमको चाहिँ नराम्रो चिज परेको छैन यसमा हैन चियासँग कफीसँग अनि त्यत्तिकै खान पनि मजा हुन्छ यो भोक लाग्दा त्यति मजा हुन्छ एकदम एउटा एक पिस खायो भने पनि मजाले त्यो पेट भरिन्छ पेट हुन्छ त्यसलाई चाहिँ राम्रो डाइट दिन्छ यो मेरो स्टाइल हो नगरिकन यो टाइपले भन्नुपर्दा यो अनुजाको चाहिँ रेसिपी हो यो उसले आफ्नै अनुसार चाहिँ बनाएको उसले होइन आफ्नो घरमा जे छ एकदम यसको चाहिँ एक्सप्लोरिङ हो उसको एक्सप्लोर गरेको उसले अब त्यो बनाथे अब त्यो ठिकै साह्रै लाग्यो मिठो भयो अनि त्यसपछि हामीले ट्राई गरेको फेरि हामीले बनाइराखेका हुन्छौँ हामीले यो चाहिँ खाइराखेका हुन्छौँ अब यसमा चाहिँ अब यसमा चाहिँ माथि माथि चाहिँ मलाई पहिले पनि हालिसकेँ होइन पहिला मैले काटेको हालेको यसो अहिले चाहिँ यसमा त्यसलाई प्रेस गर्नु पर्दै पर्दैन प्रेस गर्नु पर्दैन यो आल्मन्डहरूलाई के अब उसले चाहिँ यहाँ सेट गरिरहेको छ यहाँ यो कति उसमा राखेको तिमीले 360मा राखेको हुन्छ होइन स्टार्ट टाइम कति टाइम 360मा आउँछ अनि भयो यसरी चाहिँ ओभनमा चाहिँ 40 मिनट टाइमर सेट गरिदिन्छु यहाँ टाइम मा राखिदिन्छु ल स्टार्ट भयो राइट स्टार्ट भयो अब भयो अब यसरी तयार भयो अब हामी एकछिन चाहिँ यहाँ चाहिँ एकछिन चाहिँ चिसो बनाउँछौँ सेलाउन दिन्छौँ अलिकति कुल डाउन भएपछि चाहिँ अनि त्यसपछि त्यसलाई चाहिँ अब पिस पिस बनाएर चाहिँ उ गर्न सहिलो हुन्छ अलिकति चिसो भएपछि अलिक त एकछिन सेलाउन दिनुपर्छ अनि पिस पिस बनाएर गर्ने अनि साह्रै मिठो हुन्छ अब यो हाम्रो तयार भयो अब यसमा चाहिँ अब पिस पिस गरेर म काटिदिँदैछु है त
हेर्नुहोस् त यस्तो हुन्छ त यसरी चाहिँ हामीले चाहिँ पिस पिस बनाएर ब्रेकफास्टको लागि रूपमा खान सकिन्छ साह्रै हेल्दी हुन्छ अनि आडिलो पनि हुन्छ धेरै खानु पर्दैन यो खाएपछि मजाले अगाइन्छ एक पिस खाएपछि पनि पुग्छ है त थ्याङ्क यू सो मच हस्त नमस्कार थ्याङ्क्स फर वाचिङ